संवेदना व्यक्त गर्दछु। बिहान हामी चाहिँ क्याबिनेटको बैठक बस्छौँ। क्याबिनेटको बैठकबाट प्रत्येक मृतकलाई तत्कालको लागि तत्कालको लागि 3 लाख पर मृतकको दिने, यसका साथसाथै उपचारमा जम्मै खर्च प्रदेश सरकारले त्यो चाहिँ बियर गर्ने, यसको साथसाथै प्रदेश सरकारको तर्फबाट जो के भन्छ उनीहरूबाट जस्तो घर तोडिएको छ म त्यहीबाट आएको पुनर्निर्माणको एकदमै तोड बस्ने ठाउँ छैन, खाने ठाउँ छैन, लगाउने कपडा छैन, त्यसको लागि पनि हामीले आफ्नो तर्फबाट के गरेका छौँ भने गृहमन्त्री दिपक नेतृत्वमा 5 सदस्यीय कमिटी गठन गरेर उनीहरूको अब तत्काल राहत के गर्न सकिन्छ, राहत के पुर्याउन सकिन्छ, यसको साथसाथै राहत मात्र होइन हामीले यसको लागि अब तपाईँको उनीहरूको लागि बसोबासको लागि आउने दिनहरूमा घर बनाउनेदेखि लिएर त्यसमा चाहिँ प्रदेश सरकारको के त्यसमा भूमिका हुनसक्छ, हामी सबै जस्ता सहयोग गर्नको लागि हामी तयार छौँ। त्यसको लागि प्रदेश सरकार एकदमै कुनै पनि किसिमले कुनै कसर बाँकी नराखिकन हामी चाहिँ यी हाम्रा यो मुख्यमन्त्री प्रधानमन्त्रीजीसँग के संवाद भएको छ? के प्रधानमन्त्रीजीसँग के संवाद? प्रधानमन्त्रीजी आफै फोन गर्नुभएको थियो, मुख्य सचिव आफै फोन गर्नुभएको थियो, प्रधानमन्त्री के अरे यहाँ प्रधान सेनापति समेतको फोन थियो। उहाँहरू चाहिँ हामी यो घडीमा सङ्कटको घडीमा प्रदेश सरकार सँगै छौँ, हामी चाहिँ के गर्नुपर्छ हामी तयार छौँ भनेर प्रधानमन्त्रीजी स्वयं चाहिँ कुरा राख्नु हो। त्यसैले मलाई लाग्छ कि यो घडीमा सबै सङ्घीय प्रदेश र हामी त्यहाँ जाँदाखेरि स्थानीय सरकार पनि भनौँ न गाउँपालिकाले पनि सक्दो त्यहाँ सहयोग गरेको छन्। त्यहाँ खाने बस्नेदेखि लिएर उनीहरूलाई चाहिँ अब आवश्यक चाहिने कुराहरू चाहिँ त्यहाँ स्थानीयले नै त्यहाँ चाहिँ पहल गरेका छन् र मलाई के लाग्छ भने सबैको सहयोग यसमा भइरहेको छ। जाउँ जाउँ अगाडि।